Adverb and its types. आजको यस लेसनमा हामी एडभर्ब र यसका प्रकारहरूको बारेमा जान्नेछौँ। Adverb. An adverb is a word that describes a verb, an adjective, and another adverb. एडभर्बले भर्ब, एडजेक्टिभ र अर्को कुनै एडभर्बको डिस्क्राइब गर्दछ अर्थात् वर्णन गर्दछ। यो एक्जाम्पलमा हि वाक्स क्विकली, क्विकली एडभर्ब हो भने वाक्स भर्ब हो। कसरी हिँड्छ भन्दा ढिलो हिँड्छ, त्यसैले यहाँ भर्ब वाकलाई क्विकलीले वर्णन गरेको छ। सी स्पिक्स पोलाइटली, पोलाइटली एडभर्ब हो भने स्पिक्स भर्ब हो। स्पिक्स भर्बलाई पोलाइटलीले उनी कसरी बोल्दछिन् भन्ने कुरा बताएको छ, त्यसैले पोलाइटली एडभर्ब हो। टाइप्स अफ एडभर्ब। एडभर्बका प्रकारहरू। इङ्ग्लिसमा मुख्यतया 6 प्रकारका एडभर्बहरू छन्। एडभर्ब अफ म्यानर, एडभर्ब अफ टाइम, एडभर्ब अफ प्लेस, एडभर्ब अफ फ्रिक्वेन्सी, एडभर्ब अफ डिग्री एन्ड कन्जक्टिभ एडभर्ब। अब हामी यी सबै एडभर्बहरूको बारेमा सिक्नेछौँ। एडभर्ब अफ म्यानर। म्यानरको मिनिङ हुन्छ काम गर्ने तरिका, त्यसैले एडभर्ब अफ म्यानरले काम गर्ने तरिका बताउँछ। एडभर्ब अफ म्यानर डिस्क्राइब्स हाउ समन डज एन एक्सन, कसले कसरी काम गर्छ भन्ने बताउँदछ। ही वर्क्स ह्याप्पिली, ऊ खुसी भएर काम गर्छ, यसले उसको काम गर्ने तरिकालाई बताएको छ, त्यसैले यो एडभर्ब अफ म्यानर हो। ह्याप्पिली चाहिँ एडभर्ब अफ म्यानर हो। सी क्याचेज टाइटली, तिनले टाइटली समात्छिन्, समात्ने तरिका बताएको छ, त्यसैले टाइटली एडभर्ब अफ म्यानर हो। एडभर्ब अफ टाइम। एडभर्ब अफ टाइमले अक्सर कति काम गरिन्छ र कति लामो समयसम्म गरिन्छ भन्ने बताउँछ। एडभर्ब अफ टाइम एक्सप्लेन्स हाउ अफन अर हाउ लङ एन एक्सन ह्यापेन्स। यो एक्जाम्पल हेरौँ है त। रिवा गोज टु स्कुल डेली, रिवा अक्सर कहिले स्कुल जान्छन्। रिवा गोज टु स्कुल डेली, उनी प्रत्येक दिन स्कुल जान्छन्। हाउ अफन भन्ने बताउँछ, त्यसैले डेली चाहिँ एडभर्ब अफ टाइम हो। रिना केम लास्ट इयर, यहाँ लास्ट इयरले समयको अवधि बताएकोले लास्ट इयर एडभर्ब अफ टाइम हो। एडभर्ब अफ प्लेस। एन एडभर्ब अफ प्लेस डिस्क्राइब्स द प्लेस और लोकेसन वेयर एन एक्सन इज टेकिङ प्लेस। एडभर्ब अफ प्लेसले चाहिँ कुन काम कुन ठाउँमा भएको छ अथवा कुन लोकेसनमा भएको छ भन्ने कुरा जनाउँदछ। जोन हेज गन आउट, यहाँ आउटले कुन ठाउँ भन्ने बताउँछ, अर्थात् बाहिर भन्ने जनाउँछ, त्यसैले आउट चाहिँ एडभर्ब अफ प्लेस हो। द मेसिन मुभ्स फरवार्ड, यहाँ मेसिन अगाडि बढ्छ, यहाँ फरवार्डले अगाडि अथवा अगाडिको ठाउँ भन्ने बुझायो, त्यसैले फरवार्डलाई एडभर्ब अफ प्लेस भनिन्छ। एडभर्ब अफ फ्रिक्वेन्सी। फ्रिक्वेन्सीको मिनिङ हुन्छ बारम्बार। कुनै पनि घटना बारम्बार घटिरहन्छ भने हामी एडभर्ब अफ फ्रिक्वेन्सीको प्रयोग गर्दछौँ। एडभर्ब अफ फ्रिक्वेन्सी डिस्क्राइब्स हाउ अफन एन एक्सन ह्यापेन्स। लेट्स टेक एन एक्जाम्पल। जोन एन्ड ज्याक अफन गो टु टेम्पल, यहाँ अफनले प्राय गरेर अथवा अक्सर भन्ने जनायो, त्यसैले यो एडभर्ब अफ फ्रिक्वेन्सी हो। लेट्स चेक एनदर एक्जाम्पल। ही नेभर ड्रिङ्क्स अल्कोहल, ऊ कहिल्यै पनि अल्कोहल पिउँदैन, यहाँ नेभर भन्ने वर्ड पनि एडभर्ब अफ फ्रिक्वेन्सी हो। एडभर्ब अफ डिग्री। एडभर्ब अफ डिग्री डिस्क्राइब्स टु व्हाट एक्सटेन्ड, एडभर्ब अफ डिग्रीले कति धेरै अथवा कति थोरै भन्ने जनाउँदछ। फर एक्जाम्पल, द बिल्डिङ इज भेरी टल, यहाँ भेरीले ज्यादै धेरै भन्ने जनाउँछ, ज्यादै धेरै अग्लो भन्ने जनाउँछ, त्यसैले भेरी एडभर्ब अफ डिग्री हो। द वेदर इज टु कोल्ड, टुले यहाँ वेदर चाहिँ ज्यादै चिसो छ भन्ने जनाउँछ, त्यसैले टु पनि एडभर्ब अफ डिग्री हो। कन्जङ्क्टिभ एडभर्ब। कन्जङ्क्टिभको मिनिङ हुन्छ सेन्टेन्सहरूलाई जोड्नु। अ कन्जङ्क्टिभ एडजेक्टिभ एक्ट्स एज अ कोअर्डिनेटिङ कन्जक्सन्स लाइक एन्ड, बट, अर, सो, एसेट्रा। आई स्लेप्ट लेट लास्ट नाइट बट आई म्यानेज टु वेक अप इन टाइम टुडे मर्निङ, गए राति म ढिलो सुते पनि आज बिहान चाँडै नै उठेँ। यहाँ बिचमा सेन्टेन्स जोड्न आएको बट कन्जङ्क्टिभ एडभर्ब हो। आई हेभ हेडेक
सो आई डोन्ट इट फुड नाउ। आई हेभ हेडेक र आई डोन्ट इट फुड नाउ दुईवटा वाक्यहरूलाई सोले जोडेको छ, त्यसैले सो कन्जङ्क्टिभ एडभर्ब हो। थ्याङ्क यू भेरी मच एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब द च्यानल।